अहिले कोरोना महामारीले देशमा विकास निर्माणका धेरै काम रोकिएका छन्। विकासको कामले गति लिन सकेको छैन। विकासका धेरै योजनाहरू अहिले प्रभावित भएका छन्। महामारीको बीचमा पनि रामेछापको सितखा गोगनपानी भोटनागी सडक निर्माणको काम भने तीव्र गतिमा भइरहेको छ। यो सडकको कालोपत्रे गर्ने कामले अहिले तीव्रता पाएको छ। सडकको 10 किलोमिटर क्षेत्रमा तिहार पछाडिसम्म पिच गर्ने काम सम्पन्न गर्ने गरी काम भइरहेको सो सडकका साइड इन्चार्ज भरत थापा मगरले बताउनुभयो। 7 किलोमिटरको टार्गेट चाहिँ हामी जिडिसीको काम गर्ने कामलाई चाहिँ हामी अगाडि बढाउँदै छौँ। जुन हामीले चाहिँ अहिले 5 गतेसम्मको टार्गेट भनेको 9 किलोमिटर, त्यसमा अहिले हामी 5.5 किलोमिटर कम्प्लिटली फर्स्ट गरिसकेका छौँ। त्यसमा अब हामी भनेको अब त्यस पछाडिबाट आफ्टर तिहार पछाडि हामीले चाहिँ सेकेन्ड कुरोको उसमा चाहिँ त्यो पनि हामी तयारीमा छौँ। यो तिहारको टाइमसम्ममा चाहिँ हामी कम्प्लिटली थ्रु आउट हाम्रो चाहिँ जति 10290 किलोमिटरसम्मको चाहिँ हामी। यो सडक आर्थिक केन्द्र जोड्ने सडक भएको खाँडादेवी गाउँपालिका अध्यक्ष प्रेम तामाङ बताउनुहुन्छ। रामेछापको खाँडादेवी तथा दोरम्बा र दोलखाको मेलुङ गाउँपालिकालाई समेत यो सडकले काठमाडौँसम्म जोड्ने उहाँको भनाइ छ। यसले जिल्लाको समृद्धिको आधार तयार पारेको समेत उहाँले बताउनुभयो। यो सिक्का गोनपानी भुलेबेसी भोटनागी सडक हो। यसको महत्त्व भनेको चाहिँ यो आर्थिक केन्द्र जोड्ने सडकभित्र पर्छ। यो दोलखा जिल्लाको पनि मेलुङ गाउँपालिका यत्रैबाट चाहिँ आउने भएको हुनाले यसलाई आर्थिक केन्द्रको रूपमा जोड्ने सडक र बजारसम्म जानका लागि चाहिँ यो महत्त्वपूर्ण सडक छ। यो सडकले सायद खाँडादेवी गाउँपालिकाको मात्रै होइन, रामेछापको जुन यता 2 नम्बर बेल छ, 2 नम्बर बेलको बिच भाग छिरेर जान्छ। यसलाई चाहिँ पूर्ण रूपमा बस्ती जाने ग्रामीण सडकभित्र पनि पर्छ। यो सडकले सायद खाँडादेवी गाउँपालिकामा अहिले 2 तिरबाट कालोपत्री भइरहेको छ। यो सिक्का बनपानी धुलेबेसी भन्नाइ सडक हो। उताबाट चाहिँ भदौली खोला गोनपानी गाल्बा सडक पनि कालोपत्री भइरहेको छ। यो सडक चाहिँ महत्त्वपूर्ण सडकभित्रै पर्छ। खाँडादेवी गाउँपालिकाको हकमा 9 वडा नै क्रस गरेर यो कालोपत्री बन्ने चाहिँ कुरा छ। सायद चाहिँ यो सडक निर्माण भइसकेपछि खाँडादेवी गाउँपालिकाको एक खालको सुखी नेपाली समृद्ध नेपालको आधार चाहिँ खडा हुन्छ। बागमती प्रदेश सरकारको करिब 21 करोड रुपियाँको लागतमा निर्माण भइरहेको यो सडकको निर्माण कार्यको अनुगमन गर्न बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेल निर्माण स्थलमा पुग्नुभयो। सडकको अनुगमनपछि मन्त्री ढुङ्गेलले सडक निर्माणसँगै सो क्षेत्रका नागरिकहरूले डोकोमा नुन तेल बोकेर खानुपर्ने दुःखका दिन अन्त्य भएको बताउनुभयो। यो डोकामा नुन बोकेर डोकामा सामान बोकेर यो डाँडो उकालो हिँड्नुपर्ने, आजभन्दा अगाडिका पुस्ताले जे टोकमा बोकेर ढाकर बोकेर आफ्नो जीविका उपार्जन गरेको ठाउँमा हामीले आज चाहिँ मलाई लाग्छ यहाँका आमा बुवाहरूको अभिभारा आमाको दुधको भाडा चाहिँ हामीले तिर्न लागेछौँ कि जस्तो लागेको छ। यो उकालोमा हामीले गाडी मार्फत 10-15 मिनटमा तल सुनकोसीको तिरबाट यो शिखरमा आउने जुन हामीले मौका पाएका छौँ, यो चाहिँ जनताले गरेको भन्ने मलाई लाग्छ। जनताले त्यो आदेश मलाई निर्वाचित गरेर दिनुभयो। जनताले भोट हाल्नु भएको थिएन भने म त्यहाँ जाँदैनथेँ, म जाँदैनथेँ भने यो काम हुँदैन थियो। यसको अर्थ यो बनाएकै जनताले हो र जित जनताको छ। सरकारले केही गरेन, केही गर्ने पाएको छैन, प्रदेश सरकारले केही गरेन, गाउँपालिकाले केही गरेन भन्ने सेलो यहाँ कराउने नागरिक पनि यो नागरिक यो देशमा छन्, यही जिल्लामा पनि होलान्। अब त्यसलाई त्यसको लागि चाहिँ हामीले भन्नु केही छैन, तर निर्माण गर्दै जाँदाखेरि कोदालो खन्दै जाँदाखेरि कहाँ कहीँ चोट लाग्न सक्छ, घाउ लाग्न सक्छ। यसैलाई देखेर घाउ लाग्यो चोट लाग्यो बिग्रियो भनेर नेगेटिभ कुरा गर्नु जरुरी छैन। निर्माण गर्दा केही घाउहरू लाग्न सक्छ, त्यो घाउलाई पनि फेरि मलम लगाउँदै त्यसलाई विषेक पार्दै नयाँ बाटो कर्ने काममा यो खाँडादेवी गाउँपालिकाका लगायत यो रामेछापको उत्तरी पश्चिमी भेगका जनताको लागि चाहिँ यो बाटो एउटा लाइम स्टोनको रूपमा स्थापित हुन्छ भन्ने मलाई लाग्छ। किनभने मन्थलीबाट पनि आउँदैछ बाटो, सिद्खाबाट पनि आउँदैछ। यो गोगनपानी चाहिँ एउटा केन्द्र भागमा पर्ने भएको हुनाले गोगनपानी हाम्रो पालिकाको सेन्टर पनि भएको हुनाले हाम्रो गोगनपानी प्यारो गोगनपानीलाई हामी स्वर्गको टुक्रा बनाउँछौँ।
यो सड़क कालोपत्रे गर्ने काम यसै वर्षभित्र पूरा हुने लक्ष्य राखिएको छ। सड़क पिचको काम सुरु भएपछि स्थानीय जनप्रतिनिधि तथा सर्वसाधारण समेत हर्षित भएका छन्।